Sharada Creations. पतिनाथ भगवान को दीपाला माँ को गौ माता को वैदिक सनातन धर्म को आउनुहोस्। सर्वप्रथम हामी सबैजना स्वस्ति वाचन गरौं। Hari Om Swasti Na Indro Vridashavah Swasti Na Pukha Vishwavedah Swasti Na Kshatriya Aristani Swasti Na Brihas पति ददातु भद्रं कर्णेभिः श्रीणुयामदेवा भद्रं पश्येमा छविर्जजद्राः स्थिरैरङ्गैश्चुष्टुवा गुंसस्तनो निर्भसे महि देवहितं जदायुः द्योः शान्तिरन्तरिक्षगं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोखधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः क्षामा शान्तिरेधि ॐ शान्तिः शान्तिः शान्तिः। सर्वप्रथम अकारण करुणा वरुणालय परात्पर परब्रह्म श्री सीताराम जी को चरणारविंदमा नमन अर्पण करदे। नेपाल भूमि को आराध्य देव राष्ट्रीय देव श्री पशुपतिनाथ भगवान को चरणारविंदमा पनि कोटि कोटि नमन अर्पण करदे।
उपस्थित सम्पूर्ण भक्तजनहरूमा र विद्वजनहरूमा एकै साथमा सिया राममाया सब जग जानी सिया राममाया सब जग जानी सीतारामजीको अहेतु कृपाको फलस्वरूप र पशुपतिनाथ भगवानको कृपाको फलस्वरूप आज हाम्रो नेपाल भूमिमा यो दिव्य आयोजना भएको छ, ऐतिहासिक श्रीकोटी होम महायज्ञ। यो यज्ञ नेपालको इतिहासमा पहिलो पटक भएको हो र यो आयोजना गर्नुहुने यसको सङ्कल्पकर्ता पूज्य महाराज श्री बाल योगेश्वर विजय मूर्तिजी र उहाँको टिमलाई म धेरै धेरै साधुवाद अर्पण गर्न चाहन्छु। वास्तवमा सङ्कल्प कति ठुलो हुँदो रहेछ र सङ्कल्पको महत्त्व कति हुँदो रहेछ, प्रिय भक्तजनहरू, म यहाँबाट
7,220 किलोमिटर पर थिए। तर जसै मैले सुने कि आफ्नो मातृभूमिमा यस्तो दिव्य आयोजना हुँदैछ, यो सुन्ने बित्तिकै हजुरहरूको स्नेहपूर्व प्रेम र मायाले मलाई यहाँ डोराएर लिएर आयो। म यहाँ नआइकन बस्न सकिनँ। त्यसकारणले गरेर म लन्डनदेखि आफ्नो मातृभूमि यहाँहरूको छोरी भोलिदेखि श्री राम कथा रसपान गराउन यहाँ उपस्थित भएको छु। म हजुरहरूलाई पनि अनुरोध गर्न चाहन्छु कि यो 9 दिनमा हजुरहरूले श्री राम तत्त्वको रसपान गर्न हजुरहरू पनि उपस्थित हुनुहोला। म हजुरहरूलाई सानो प्रसङ्ग सुनाउन चाहन्छु। पहिले कथा श्रवण गर्न, सत्सङ्ग श्रवण गर्न गुरुजनहरूको आश्रममा गइन्थ्यो र आश्रममा गएर त्यहाँ विधिपूर्वक कथा श्रवण गरिन्थ्यो। तर पछि बिस्तारै समयको प्रभावले गरेर कथा श्रवण गर्न आश्रममा जान बिस्तारै बन्द भयो। सन्तजनहरू अत्यन्त दुखी हुनुभयो। अब जगतको कल्याण कसरी गर्ने त? अबको मनुष्यको कल्याण कसरी गर्ने त? अबको मनुष्य घर गृहस्थीमा यति व्यस्त हुन थाले कि आश्रममा गएर कथा श्रवण गर्ने समय हुँदैन, आश्रममा गएर सत्सङ्ग श्रवण गर्ने समय हुँदैन। त सन्तहरूले निष्कर्ष निकाल्नुभयो, निर्णय गर्नुभयो कि अब हामी सारा सन्त मिलेर ठाउँ ठाउँमा गएर कथा गरौँ। त्यहाँदेखि कथा प्रारम्भ हुन थाल्यो। अनेकौँ ठाउँमा दिव्य दिव्य कथाहरू हुन्छ, दिव्य दिव्य लीलाहरू हुन्छ, सत्सङ्गहरू हुन्छ। हरेक कुनामा श्री रामको चरित्र पुगेको छ। त आज हामी आश्रममा जान सक्दैनौँ, त राम कथा हजुरहरू समक्ष आइपुगेको छ, हो कि होइन? त हजुरहरूको पनि कर्तव्य हुन्छ कि 9 दिनको लागि आफ्नो समय छुट्याएर हजुरहरू पनि यहाँ भोलिबाट श्री राम कथा श्रवण गराउन आउनुहोला। किनकि यो राम कथा के हो त म संक्षेपमा हजुरहरूलाई भन्न चाहन्छु। मङ्गल भवन मङ्गल मङ्गल छ। श्री राम कथा अत्यन्त पावन छ। र आज हामी कस्तो समयमा कस्तो दिनमा भेट भएको छ? आजको दिन हजुरहरूलाई पक्कै पनि थाहा छ। आज के बार हो? मङ्गलबार। अत्यन्त मङ्गल दिनमा भेट भएको छ र यही मङ्गल गराउनेवाला पावन श्री रामजीको चरित्र रहेको छ। त्यसकारणले गरेर हजुरहरू भोलिदेखि को आउनुहुन्छ कथा श्रवण गर्न, एकपटक हात उठाउनुहोस् त। धेरै राम्रो, सबैजनालाई जयकार गरौँ, ओम भनौँ। हो त भोलिबाट नियमित समयमा हजुरहरू समक्ष राम कथा अत्यन्त हाम्रो हृदयलाई आनन्द दिनेवाला छ, शान्ति दिनेवाला छ। यसको बारेमा हामी गुड चर्चा हामीले गर्नेछौँ। यति भन्दै हजुरहरूलाई भोलि म प्रतीक्षा गर्नेछु राम कथा श्रवण गराउनको लागि। र यहाँ यस्तो दिव्य आयोजना गरेर अनेकौँ सन्त महात्मा विद्वजनबाट एकै मञ्चबाट श्री शिवपुराण र दिव्य दिव्य कथा श्रवण गराउनु हुने, आयोजना गराउनु हुने मानव सेवा फाउन्डेसन, मामा घर अनाथालय सम्पूर्णलाई म हृदयदेखि नै साधुवाद अर्पण गर्न चाहन्छु।
र आफ्नो बाडीलाई यही विराम दिन चाहन्छु. एकपटक सबैजनाले दुई हात माथि उठाएर भनौँ, सियावल रामचन्द्र भगवानको, उमापति महादेवको, हनुमानजी महाराजको, श्री सद्गुरुदेव भगवानको, नेपाल आमाको, गौ माताको, वैदिक सनातन धर्मको, आजको आनन्दको, जय जय श्री सीताराम, जय जय श्री राधे श्याम. ॐ नमः पार्वती पते, हर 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 महादेव शम्भो.